नेपाल सरकारले अबदेखि अनलाइन माध्यमबाट प्रसारण हुने कुनै पनि च्यानल, कुनै पनि भिडियो र कुनै पनि तपाईले फिल्म हेर्नुहुन्छ भने त्यसमाथि सरकारले प्रतिबन्ध लगाउने निर्णय गरेको छ। आज यसै विषयमा केन्द्रित रहेर हामीले भिडियो तयार पारेका छौँ। आशा छ तपाईँलाई मन पर्नेछ, पुरै भिडियो हेर्नुहोला। त्योभन्दा अगाडि तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला, किनकि आगामी दिनमा पनि हामीहरूले बनाएको भिडियो तपाईँहरू समक्ष सबभन्दा पहिलो पुगोस्। सरकारले नेपालमा युट्युब, नेटफ्लिक्स र एमेजन प्राइम जस्ता ओटिटी ओभर दि टप माध्यम बन्द गर्ने कानुन बनाएको छ। राष्ट्रिय प्रसारण नियमावली संशोधन गर्दै ओटिटी एपमाथि नियन्त्रण जमाउन खोजिएको हो। यही फागुन 19 गते राजपत्रमा प्रकाशित उक्त नियमावलीको संशोधनबाट ओटिटी भिडियो, भिडियो अन डिमान्ड र अनलाइन टेलिभिजनका लागि 1 करोड रुपियाँसम्मको शुल्क तिरेर अनिवार्य अनुमति पत्र लिनुपर्ने व्यवस्था गरेको छ। यसरी अनुमति पत्र नलिई सेवा सञ्चालन गर्दा राष्ट्रिय प्रसारण ऐन अनुसार कारवाही हुने पनि भनिएको छ। राष्ट्रिय प्रसारण ऐनको व्यवस्था अनुसार सरकारको अनुमति पत्र नलिई कार्यक्रम प्रसारण गरेको खण्डमा अनुमति पत्रका लागि निर्धारित दस्तुर, प्रसारण तथा वितरण शुल्क असुल गरी सो दस्तुर तथा शुल्क बराबरको रकम, जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेको छ। यसको सोझो अर्थ नेपालमा ओटिटी सेवा उपलब्ध गराउन निर्धारित रकम बुझाएर सरकारको अनुमति पत्र लिनुपर्ने अथवा सेवा नै बन्द गर्नुपर्नेछ, अन्यथा कारवाहीको भागीदार बन्न तयार हुनुको विकल्प छैन। नियमावलीले ओटिटी भिडियो र अनलाइन टेलिभिजनलाई परिभाषित समेत गर्न खोजेको छ, जसअनुसार उपभोक्ताको माग बमोजिम कुनै कार्यक्रम डिटिएच केबल वा सेटेलाइट माध्यम प्रयोग नगरी इन्टरनेट मार्फत उपलब्ध गराइने सेवा तथा मीडिया स्ट्रिमिङ ओटिटी अन्तर्गत पर्नेछन्। यसको अर्थ स्थानीय स्तरमै मोबाइल एपबाट भिडियो तथा टेलिभिजन कार्यक्रम वितरण गर्ने नेट टिभी, डिस होम, प्रभु टिभी, ओहो आदिसँगै विश्वचर्चित नेटफ्लिक्स, एमेजन प्राइम, सोनी लिभ समेत पर्दछन्। यस्तो सेवा नेपालमा उपलब्ध गराउन सेवा प्रदायकले अब सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट 1 करोड रुपियाँ तिरेर अनुमति पत्र लिनुपर्नेछ। यसबाहेक आफ्नै नेटवर्कभित्रका उपभोक्ताको माग बमोजिम टेलिभिजन बाहेकका कार्यक्रम उपलब्ध गराउने भिडियोका लागि समेत छुट्टै अनुमति पत्र लिनुपर्ने व्यवस्था नियमावलीमा उल्लेख छ। यसको अर्थ वर्तमान इन्टरनेट तथा डिटिएच टेलिभिजन प्रदायकले आफ्ना ग्राहकको मागअनुसार निश्चित शुल्क लिएर कुनै फिल्म वा भिडियो सामग्री उपलब्ध गराउनु परेको खण्डमा समेत सरकारको छुट्टै लाइसेन्स चाहिनेछ। यसका लागि पनि 2 लाख रुपियाँ दस्तुर निर्धारण गरिएको छ। साथै अनलाइन तथा इन्टरनेट टिभीका लागि समेत अनुमति पत्र लिनुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ, जसअनुसार इन्टरनेट मार्फत आफैले उत्पादन गरेको भिडियो सामग्री प्रसारण गर्न समेत सरकारलाई 5 लाख रुपियाँ तिरेर लाइसेन्स लिनुपर्नेछ। यसको अर्थ युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जाल मार्फत भिडियो सामग्री प्रसारण गर्न सरकारको अनुमति पत्र अनिवार्य गरिएको छ। नेपाल केबल टेलिभिजन व्यवसाय महासङ्घले विगत लामो समयदेखि नेपालमा ओटिटी मोबाइल एपमाथि रोक लगाउन माग गर्दै आएको थियो। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलमा क्लिन फिडको नीति लागू भएसँगै केबल व्यवसायीहरूले आइपिटिभी र ओटिटी सेवा विरुद्ध आवाज उठाउँदै आएका थिए। यस्ता सेवाले आफूहरूको अरबौँ रुपियाँ लगानी जोखिममा परेको दावी केबल व्यवसायीहरूले गर्दै आएका थिए। यसअघि कानुन नहुँदा कारवाही गर्न गाह्रो थियो, अब राजपत्रमा नियमावली संशोधनको सूचना प्रकाशित भइसकेपछि सूचना जारी गर्नेछ। निश्चित दिनभित्र दर्ता नगर्नेलाई कारवाही पनि हुन्छ। यसको अर्थ त्यस्तो अवस्थामा उनीहरूको सेवा बन्द हुन्छ। युट्युबबाट कार्यक्रम प्रसारण गर्नेहरूको विषयमा युट्युबबाट समेत तालिका नै बनाएर सामग्री प्रसारण गर्ने र विज्ञापन राख्नेहरू पनि कानुनी दायरामा आउँछन्। जियो लक गरेर नेपालमा सरकारले सिस्टम नै नचल्ने बनाउने तयारीमा छ। त्यसपछि त्यस्ता प्लेटफर्म नेपालमा चल्न नसक्ने गरी बन्द हुन्छ। मैले कम्प्युटरको स्क्रिन तपाईँहरूसँग साझा गरेको छु, यसमा तपाईँ स्पष्ट रूपमा हेर्न सक्नुहुनेछ नेपाल राजपत्रमा नेपाल सरकारद्वारा प्रकाशित खण्ड 71 भनेको छ, काठमाडौँ फाल्गुन 19 गते 2078 फाल्गुन 19 गते यहाँ संशोधन गरिएको छ। राष्ट्रिय प्रसारण 11 संशोधन नियमावलीको यहाँ स्पष्ट दिएको छ, यसमा तपाईँ स्पष्ट रूपमा हेर्न सक्नुहुनेछ। म तपाईँलाई यहाँ देखाउन गइरहेको छु, यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। आफ्नो वितरण प्रणालीबाट आफैले टेलिभिजन च्यानल प्रसारण गर्नको लागि 5,000 तिर्नुपर्नेछ। विदेशी कार्यक्रम र विदेशी कार्यक्रमको प्रसारण अधिकार फ्रेन्चाइजको स्वीकृतिको लागि
1,000 तिर्नु पर्नेछ त्यस्तै ओटिटी सञ्चालनको लागि 1 करोड तिर्नु पर्नेछ भने भिओडी सञ्चालनका लागि 2 लाख तिर्नु पर्नेछ त्यस्तै आफैले कार्यक्रम उत्पादन गरी आफ्नो वितरण प्रणालीबाट टेलिभिजन च्यानल प्रसारण गर्नको लागि 10 लाख तिर्नु पर्ने भएको छ त्यस्तै विदेशी कार्यक्रम वा विदेशी कार्यक्रमको प्रसारण अधिकार फ्रेन्चाइजको स्वीकृतिको लागि 1 लाख तिर्नु पर्ने भएको छ अनलाइन टेलिभिजन इन्टरनेट टिभीको लागि इजाजत पत्रको लागि यहाँ 5 लाख तोकिएको छ अब यहाँ अनलाइन टेलिभिजन भनेर इन्टरनेटबाट चल्ने कुनै पनि भिडियोको लागि अनलाइन टेलिभिजन भनेर परिभाषित गरिएको छ यसको अर्थ तपाईँले इन्टरनेटबाट युट्युब चलाउनुहोस् फेसबुकबाट कुनै भिडियो सेयर गर्नुहोस् यस्ता क्रियाकलापहरूका लागि 5 लाख रुपियाँ तिरेर दर्ता गराउनु पर्ने हुन्छ युट्युबबाट चलेका वा चलाइएका भनौँ युट्युबबाट तपाईँहरूले प्रसारण गर्ने दैनिक रूपमा कन्टेन्ट राख्ने र देखाउने कार्यलाई अनलाइन टेलिभिजन भनेर यस नियमावलीले परिभाषित गरेको छ यस अर्थमा त्यस्ता कुनै पनि कन्टेन्ट तपाईँले प्रसारण गर्दै हुनुहुन्छ भने अब युट्युब सञ्चालन गरे बापत 5 लाख रुपियाँ तिरेर लाइसेन्स लिनुपर्ने हुन्छ इजाजत लिनुपर्ने हुन्छ यहाँ स्पष्ट रूपमा बताइएको छ ओटिटी भन्नाले उपभोक्ताको माग बमोजिमको कुनै कार्यक्रम डिटिएच केबल वा उपग्रह टेलिभिजनको माध्यम प्रयोग नगरी इन्टरनेट मार्फत गराइने सेवा सम्झनुपर्छ र सो शब्दले इन्टरनेट मार्फत अरू प्लेटफर्ममाथिको मिडिया स्ट्रिमिङ सेवा समेतलाई जनाउँछ यहाँ स्पष्टै भनिएको छ त्यस्तै भिओडी भन्नाले मन्त्रालयबाट वितरण प्रणालीको इजाजत पत्र लिएको संस्थाले आफ्नै नेटवर्कभित्रका उपभोक्ताको माग बमोजिम टेलिभिजन बाहेकका कार्यक्रम उपलब्ध गराउने सेवा सम्झनुपर्छ भनेको छ त्यस्तै अनलाइन टेलिभिजन अन्तर्गत इन्टरनेट टिभी अर्थात् इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्य सम्झनु पर्दछ यहाँ भनिएको छ हस्त दर्शकवृन्द आजको भिडियो तपाईँलाई मन परेको छ भने कृपया लाइक गरेर सेयर गर्न नबिर्सनुहोला हस्त धन्यवाद